हेलो नमस्कार, म सञ्जीव गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टबाट हजुरहरूलाई स्वागत गर्दै म अगाडि बढेँ है त। आज चाहिँ के को भिडियो बनाउँदैछु भन्दाखेरि विन्डोज 10 को बुटेबल पेनड्राइभ कसरी बनाउने होइन। एकजना साथीले यहाँ रिक्वेस्ट कमेन्ट गरेर पठाउनु भएको थियो, विन्डोज 10 को बुटेबल कसरी बनाउने होइन। त्यसैले मैले आज चाहिँ विन्डोज 10 को बुटेबल बनाउन गइरहेको छु। पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला विनबुट, रुफस होइन, त्यस्तै छ अर्को ब्यान्ट्रोय, यस्तो सफ्टवेयरहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पेनड्राइभलाई चाहिँ विन्डोज 7, 10, 11 को चाहिँ बुटेबल बनाउन सक्छौँ। पहिला त्यो सफ्टवेयरलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ होइन। माइ कम्प्युटरमा गयो, अब हामीहरूको यहाँनिर चाहिँ यो टाइपको युजिङ सफ्टवेयरमा अदर्स कलेक्सनमा यहाँ छ हाम्रो ब्यान्ट्रोय लेखेको देख्नु, ब्यान्ट्रोय यहाँ छ ब्यान्ट्रोय। यो डबल क्लिक गर्ने र यसको एक्सटेन्सन अनि यसमा क्लिक गर्ने अनि अब हामीले अप्सनमा जाने। अब एमबिआर मास्टर बुट रेकर्डर जिपिटीमा चाहिँ अब भनेको जिपिटीबाट चाहिँ हाम्रो युइएफआई सपोर्ट गर्छ, युइएफआई बायोस सपोर्ट गर्छ जिपिटीमा चाहिँ होइन। त्यसैले अब युइएफआईमा जाने अनि त्यहाँबाट हामीले के गर्ने त भन्दाखेरि यसलाई इन्स्टल गरिदिने, यस गरिदिने। ओके, अब यसलाई चाहिँ हामीले एकछिन मिनिमाइज गर्दा पनि भयो, यसलाई क्लोज गर्दा पनि हुन्छ। अब हामीले जानु पर्यो, अब हाम्रो विन्डोज 10 को सफ्टवेयर कहाँ छ त्यसलाई कपी गर्ने। विन्डोज 10 आइएसओ फाइल कहाँ छ त, सेटअप कलेक्सन आइएसओ फाइल यहाँ छ, विन्डोज 10 यहाँनिर छ। यता कपी गरिदिने, कपी गरेर यहाँनिर पेस्ट गरिदिने। 5.69 GB को रहेछ। अब यो कपी हुन चाहिँ केही समय लाग्छ। यो कपी भइसकेपछि चाहिँ हाम्रो के हुन्छ त पेनड्राइभ बुटेबल हुन्छ। यो कपी हुँदैछ, यो कपी हुनको लागि चाहिँ केही समय लाग्छ। यो कपी भइसकेपछि चाहिँ हाम्रो पेनड्राइभ विन्डोज 10 को बुटेबल हुन्छ र हामीले यसलाई प्रयोग गर्न सक्छौँ।